दर्शकबिन यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु everestetv.com मा म जीवन ढुङ्गाना र हामी everestetv.com मा हरेक दिन फरक फरक विषय प्रसङ्गमा केन्द्रित रहन्छौँ र विषय प्रसङ्गको हरेक कोणबाट सटीक चित्रण गर्छौँ जस्ताको तस्तो त्यो पनि छर्लङ्ग तपाईँ दर्शकमाझ हामीले लिएर आउने गर्दछौँ र आज हामी कुराकानी गर्न गइरहेका छौँ नेपालमा राजनैतिक आन्दोलन उतार चढाव थुप्रै भए थुप्रै परिवर्तन पनि भए लोकतन्त्र अनि प्रजातन्त्र यो शब्द राजनैतिक दलका के काङ्ग्रेस के कम्युनिस्ट सबै दलका नेताहरूले खुबै बजाए तर देशमा नेपाली जनताका आधारभूत आवश्यकताहरू घाँस बास स्वास्थ्य शिक्षा रोजगारको अवस्था कस्तो रहेको छ त देश गरिबीको रेखामुनि रहेको छ कहिले बन्छ समृद्ध देश नेपाल यसै विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा निम्ताएका छौँ नेपाल कम्युनिस्ट पार्टी जुन पार्टी तत्कालीन एमाले र माओवादी केन्द्रको मिलनबाट बनेको नेपाल कम्युनिस्ट पार्टीको युवा नेता हुनुहुन्छ कर्णाली प्रदेशमा उहाँको विशेष भूमिका रहेको छ तिलक मल्ल चितिज आउनुहोस् उहाँलाई स्वागत गरौँ तिलकजी यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु धन्यवाद पहिलो प्रश्न कम्युनिस्ट राजनीति किन झुका भयो किन आकर्षित हुनुभयो तपाईँ कहिले सुरुवात भयो तपाईँको राजनीति खास गरेर नेपालमा 2046 सालको मतलब जनआन्दोलनपछि भन्नुहोस् न अब प्रजातन्त्रपछि अथवा बहुदलपछि देशमा राजनीतिक लहरहरू सृष्टि भयो देशव्यापी रूपमा म त चाहिँ सल्यानमा जन्मेको सल्यानमा त्यति बेला हाई स्कुल पढ्दै गरेको र त्यस्तो त्यो राजनीतिक चेतनाले चाहिँ हामीमा पनि स्वाभाविक रूपमा चासो चिन्ता मतलब एउटा जागरुकता पैदा भयो त्यस्तै बेलामा चाहिँ अब हाम्रो कम्युनिस्ट पार्टीका लिडरहरूसित खास गरेर त्यति बेलाको संयुक्त जनमोर्चा नेपाल अथवा नेकपा मसालसित सम्पर्क सम्बन्ध हुँदै जाँदाखेरि त्यहाँबाट चाहिँ अब हामीले कम्युनिस्ट पार्टीका विचारहरू सिद्धान्तहरू खास गरी किताबहरू पढ्दै जाँदा हाम कम्युनिस्ट पार्टीप्रति आकर्षित भइयो र फेरि त्यसपछि त पछिल्लो चरणहरूमा अब एउटा ढङ्गको प्रक्रियापछि देशमा अब नेकपा माओवादी निर्माण भयो र त्यसले चाहिँ नेपालमा जनयुद्धको नै मतलब चाहिँ सुरु गर्यो एउटा आन्दोलन नै मतलब देशव्यापी रूपमा एउटा सङ्घर्ष भन्नुहोस् अथवा परिवर्तनको एउटा आन्दोलन सुरु भयो त्यो आन्दोलनको हामी त आधार क्षेत्रमा अथवा मतलब प्रभावित क्षेत्रमा पनि थियौँ र त्यहाँबाट हामी खास गरी त्यसको युद्धको स्टेप सँगसँगै हामी कम्युनिस्ट आन्दोलनमा भन्नुहोस् अथवा कम्युनिस्ट पार्टीकोमा त्यसको चाहिँ मेम्बर बन्नको लागि भन्नुहोस् अथवा त्यसको भूमिकामा हामी यसरी मतलब म यसरी सहभागी भएँ कार्ल मार्क्सले देखाउनु भएको एउटा फिलोसफी छ नि तपाईँको समाजवाद होइन समाजवाद अनि सँगसँगै सर्वहारा सर्वहारा नेता होइन बिहान कमाएर बेलुका खाने कस्तो छ नेपालमा कम्युनिस्ट नेताहरूको अहिलेको अवस्था कस्तो रहेको छ त्यसमा पनि तपाईँहरू त जनयुद्ध लड्नु भएको बन्दुक उठाउनु भएको होइन देशको लागि रगत बगाउनु भएको ठिक हो अब तपाईँले भन्नुभएको कुरा खास गरी कम्युनिस्ट पार्टीको अथवा विश्वव्यापी मान्यताको आधारबाट हेर्दाखेरि जुन फिलोसफी निर्माण भएको छ होइन कम्युनिस्ट मतलब कार्ल मार्क्सले जुन फिलोसफी दिनुभएको छ यो धरतीलाई संसारका श्रमजीवी मजदुरहरूलाई अथवा गरिबहरूलाई त्यो तपाईँले त्यसको सारको कुराको विषय उठाउनु भएको छ होइन स्वाभाविक रूपले हेर्दाखेरि समाजवाद भनेको त सबै मिलेर मतलब सबैको सहकार्यमा अथवा सबैका आवश्यकता पूर्ति हुने होइन काम अनुसारको माम होइन आवश्यकता अनुसारको दाम मतलब यस्तो मतलब मान्नुहोस् कि कति पनि तपाईँको विभेदहरू नभएको होइन अन्य अत्याचार नभएको सबैलाई समान प्रक्रियाको एउटा सिस्टम नै हो होइन त्यो समाजवाद भनिन्छ त्यो कम्युनिस्टहरूको उद्देश्य र लक्ष्यमा आधारित व्यवस्था हो त्यो हुन्छ त्यसो भएको हुनाले अब तपाईँले भने जस्तो अब खास गरेर नेपाली सन्दर्भबाट हेर्दाखेरि होइन अब त्यसको ठ्याक्कै सर्वहारासम्म पनि त्यसो देखिँदैन सर्वहारा भनेको स्पिरिटमा हेर्ने विषय मात्रै भएको छ होइन सर्वहारा त हुनुपर्छ सर्वहारा भनेको त्यो केही नहुने पनि होइन एउटा विषय थियो नि त्यो 52 सालपछि जनताले एकदम आकर्षित भएको एउटा विषय कम्युनिस्ट पार्टी निजी सम्पत्ति नहुने कमाउने खाने खुवाउने त्यो एउटा मिसन भिजन त्यो एजेन्डा त्यो थिम हुन त प्रचण्डले अलि बताइरहनु भएको छ अन्ततगत हाम्रो लक्ष्य समाजवाद नै हो भनिरहनु भएको छ अनि फेरि तपाईँहरूलाई आलोचना गर्ने पक्षहरू पनि छन् होइन त्यो बाटो कतै बिराएको हो कि भन्ने पनि छन् यसलाई कसरी तपाईँ प्रष्ट पार्नुहुन्छ कसरी तपाईँले खास गरेर अब
कम्युनिस्ट अहिले त एउटा नयाँ ढङ्गको कम्युनिस्ट आन्दोलन केन्द्रित भइराखेको छ होइन, खास गरेर अब माओवादी आन्दोलनको कुराबाट र जुन विषयवस्तुबाट जुन कुरा उठाउनु भएको छ, यसो हेर्दाखेरि तपाईँले भने जस्तै अब हामीले खास गरी कम्युनिस्ट पार्टीको टार्गेट उद्देश्य र अब माओवादी आन्दोलनको उद्देश्य एउटै थियो होइन, त्यसो गर्दाखेरि तपाईँले भने जस्तै त्यो सिस्टमको पुग्नको लागि होइन त्यो सिस्टमको खास गरी नेपाली सन्दर्भमा चाहिँ पुँजीको विकास गर्नुपर्ने होइन, देशलाई पुँजीको विकास गरेर मात्रै समाजवादमा जानको लागि एउटा बाटो खुल्ने होइन, त्यसो भएको हुनाले पनि नेपाललाई पहिलो नेपाल आत्मनिर्भर बनाउने स्वाधीन बनाउने कुरा हो, त्यस सँगसँगै नेपालको अत्यधिक पुँजीको विकास गर्ने, यसो गर्दाखेरि सिस्टमका हिसाबले यसलाई चाहिँ समाजवादी सिस्टममा ढाल्ने भन्ने खालको जुन कुरा छ त्यो कुरामा चाहिँ अब अहिले बनेको कम्युनिस्ट पार्टी पनि त्यसमा केन्द्रित छ होइन, त्यसमा केन्द्रित छ। तपाईँले भने जस्तै ठ्याक्कै अब त्यसको अहिले परिणामका हिसाबले किन देखिएको छैन विचलनका कुरा बहस र यसको छलफलहरू पनि छन्, यसलाई कसरी विभिषित गर्ने, कसरी हिजोका सपनाहरूलाई हिजोको आन्दोलनको मर्मलाई कसरी विभिषित गर्ने र अबको यो अहिलेको प्रक्रियाको कम्युनिस्ट पार्टीले त्यसलाई कसरी लागू गर्ने र व्यवस्थित गर्ने भन्ने क्वेसन त यसको छलफलको विषय पनि छ, यसलाई लागू गर्नुपर्ने गम्भीर चुनौतीको विषय छ। मलाई के लाग्छ भन्नुहुन्छ भनेदेखि यसलाई चाहिँ अहिलेको जुन खालको अब देशको एउटा माहौल बन्दैछ कम्युनिस्ट पार्टीको, जसले चाहिँ एउटा ठुलो तागत होइन दुई तिहाईको प्रक्रिया पनि छ। तपाईँको उत्तरभित्र छिर्न चाहन्छु, दुई तिहाईको गठबन्धन, दुई तिहाई आसपासको सरकार होइन, एमाले र माओवादी केन्द्र बनिसकेपछि नेपालमा एउटा ठुलो कम्युनिस्ट पार्टी प्रादुर्भाव भयो। अब एमाले र माओवादी जनताले बुझ्ने एउटा इन्टेन्सन छ नि, जनताले बुझ्ने सोच छ नि त, माओवादी भनेर आफ्नो रूपमा चिन्छन्, एमाले भनेर आफ्नो रूपमा चिन्छन्, दुवैका आफ्नो फिलोसफी छन् होइन, सहकार्य अनि त्यसै गरी एकता भइसकेपछिको वास्तविक रूपमा भावनात्मक एकता हुन्छ नि, हुन त एकताको प्रक्रिया नै तपाईँहरूको अहिलेसम्म पनि लगभग टुङ्गिएको छैन, केन्द्र र प्रदेश सँगसँगै जिल्लामा अझ थुप्रै भातृ सङ्गठनमा कति महिना लाग्ने हो त्यो आफ्नो ठाउँमा रहेको छ। भावनात्मक एकता हुनको लागि चाहिँ के गर्नुपर्छ, अब एमालेका कार्यकर्ताले के गर्नुपर्छ, माओवादीका कार्यकर्ताले के गर्नुपर्छ? अब तपाईँले भने जस्तै स्वाभाविक रूपले नेपालको सन्दर्भमा अहिले दुईवटा खास गरी वे बोकेका होइन दुईवटा विचारधारा दृष्टिकोणहरू सहित थिए नि त, यसो गर्दै जाँदाखेरि दुईवटा ठुला कम्युनिस्ट पार्टीहरू खास गरेर एउटा झापा आन्दोलनको जगमा उभिएको र नेपालमा राम्रो खालको जनाधार बनाएको नेपाल कम्युनिस्ट पार्टी एमाले, मतलब चाहिँ जनताको आन्दोलनको जगमा खास गरी 52 सालको जनविद्रोह भन्नुहोस् अथवा जनयुद्ध जनआन्दोलनबाट स्थापित झन् देशव्यापी रूपमा दूरदराजसम्म स्थापित माओवादी दुईवटा धाराहरूको बिचमा एकीकरण भएको छ। यो स्वाभाविक रूपले आफैमा ऐतिहासिक महत्त्वको विषय छ होइन, महत्त्व विषय छ, यसलाई प्रक्रियागत दृष्टिकोणले यसका अब यसलाई चाहिँ एकताबद्ध हुँदै तलसम्म गइराखेको छ, यो सबैले देखेको कुरा भइहाल्यो, सामान्यतया छलफल हुँदै गइराखेको छ। अब त्यसैले तपाईँले भने जस्तै ठ्याक्कै क्वेसन गर्दाखेरि अब हामीले खास गरी बुझ्दाखेरि स्वाभाविक रूपले यसका यत्रो ठुलो मतलब चाहिँ ठुला ठुला नदीहरू भन्नुहोस् न, एउटा दुईवटा नदीहरू एउटा ठाउँमा समुद्रमा भेट भए जस्तै जुन खालको भएको छ, यसलाई गर्दाखेरि त केही टाइम लागेको छ। तपाईँले भने जस्तो अब भावनात्मक एकता हुने कुरा मतलब राजनीतिमा म त्यति अप्ठ्यारो विषय छैन होइन, भइराखेको छ नेताहरूको बिचमा, अहिले भर्खरै पनि हामीले अहिले सुनिराखेका छौँ, जहाँ एकता भएको छ त्यहाँ एउटा घुलमेल पनि त्यही अनुसारको भएको छ। हामी पनि एउटा अहिले हामी कर्णाली प्रदेशको मिटिङमा गएको थियौँ, त्यहाँ यसो जाँदाखेरि यति राम्रो भएको कि त्यहाँ कुनै कम्युनिस्ट पार्टी एमालेबाट आएको माओवादीबाट आएको भनेन कि, नयाँ ढङ्गको ठाउँमा गयो, त्यहाँको इन्चार्जले नयाँ ठाउँमा उठाइदिनु भयो सबैलाई। त्यसो भए पनि मलाई के लाग्छ त भन्नुहुन्छ भनेदेखि तपाईँको चाहिँ अब यो एकता भावनात्मक रूपमा पनि एकता हुँदैछ, मुख्य कुरा विचारधारा दृष्टिकोण पनि कैयन कुराहरू कैयन कुरा मात्र होइन कि धेरै कुरा मिलेपछि र एउटा साझा वे बनाइसकेपछि मात्र एकता भएको छ नि त। त्यसैले अब हामी दृष्टिकोणका हिसाबले पनि अब भन्ने कुरा भइरहेछ, समाजवादी यात्रातिर खास गरेर समाजवादी अभियानतिर समाजवादी सिस्टमतिर समाजवादी व्यवस्थातिर समाजवादको चाहिँ छलाङतिर जाने खालको भएको हुनाले मलाई के लाग्दैन भने विचारधारा दृष्टिकोणका हिसाबले पनि स्वाभाविक रूपले अब केही नमिले पनि केन्द्रित भइसक्यो भने भावना विचार मिलेपछि भावनात्मक रूपले पनि अब केन्द्रित हुँदै जाने विकसित हुँदै जाने कुरा यो अभियान 52-62 शान्ति प्रक्रियाको सुरुवात भयो भारतमा भएको 12 बजे सम्झौताबाट होइन, अनि तत्कालीन संविधान सभाको पहिलो निर्वाचन एकपटक त्यो दिन सम्झिनुहोस् त माओवादीको साइज होइन, कसैले सोच्दै नसोचेको परिणाम, स्वयं माओवादी तत्कालीन माओवादीका शीर्ष नेताहरूको पनि मन मस्तिष्कमा थियो या थिएन त्यतातर्फ नलागौँ, त्यो एउटा तर एउटा ठुलो साइजमा उभ्याइदिए जनताले, तर
नेपालमा विशेष गरी कम्युनिस्ट पार्टीहरू जब जब ठुलो हुन्छन् समस्या कहाँनिर हुन्छ भनेदेखि फुट र गुट ठीक हो। अब एमाले तत्कालीन एमाले अब एमाले भनिरहन हामी सक्दैनौँ तत्कालीन माओवादी केन्द्र बीच बनेको कम्युनिस्ट पार्टी फुट्दैनन् मिलेरै जान्छन् आधार के तपाईँले स्वाभाविक रूपले मतलब चाहिँ नेपालको यथार्थ चित्रण पनि गर्नुभयो होइन क्वेसन मात्रै होइन यो यथार्थ देखिएको विषय पनि भयो खास गरेर नेपाल कम्युनिस्ट पार्टी माओवादी त्यति बेला 64 को मतलब पहिलो संविधान सभामा भन्नुहोस् न देशभरि मतलब एउटा ठुलो लहरका साथ नेपालको एक नम्बर पार्टी बन्यो र उसका आफ्ना आधारहरू थिए आफ्ना एजेन्डाहरू थिए र जनताले अनुमोदन पनि गरे त्यो आफ्नो ठाउँमा छँदैछ तपाईँले भने जस्तै त्यसो गर्दाखेरि पनि फेरि विघटनहरू भए त्यो विभिन्न छलफलहरू बहसहरू भए अथवा विभिन्न खालका चाहिँ अब तिनी बहसहरू अहिलेसम्म पनि छन् माओवादी धाराका बहसहरू होइन त्यसलाई चाहिँ आफ्नो कोणबाट व्याख्या विश्लेषण र संश्लेषण गर्दै अगाडि बढिरहेको स्थिति हामीले देखिराखेका छौँ तपाईँले भने जस्तै त्यो कुरा चाहिँ यो हामी सबैले देखेको कुरा भइहाल्यो त्यसपछि अब तपाईँले यसो गर्दै जाँदाखेरि फेरि अहिले जुन ढङ्गको दुईवटा धाराहरू खास गरी कम्युनिस्ट पार्टी माओवादी तत्कालीन र नेकपा एमाले जुन एकीकरणको कुरा छ अथवा छ तपाईँले भने जस्तै यो चाहिँ इतिहासमै होइन नेपाली सन्दर्भमा हेर्दाखेरि कम्युनिस्टहरूको इतिहासमा हेर्दाखेरि सर्वाधिक गर्व र गौरवपूर्ण विषय हो किनभने ठुलो मतलब इलेक्सनकैबाट होइन तपाईँको भोटबाटै तपाईँको नेपालको ठुलो जनसङ्ख्याको ठुलो हिस्सा भन्दा मतलब चाहिँ दुईटै हिस्सा आज कम्युनिस्ट पार्टी वरिपरि गोलबन्द भएको छ तपाईँ चाहे गाउँदेखि सहरसम्म हेर्नुहोस् स्थानीय निकायका संरचनादेखि सङ्घीय केन्द्रीय संरचनासम्म हेर्दाखेरि त्यो देखिन्छ यसो त यो ठुलो गर्वको विषय हो होइन तर अर्को कुरा तपाईँले यो फुट्दैन फेरि विघटन हुँदैन भने आधार के छ भने हामीलाई के लाग्छ भन्नुहुन्छ भने मैले बुझेको कुरा के हो भने नेपालको सन्दर्भमा यो अवसर अब नेपालका कम्युनिस्टहरूले खास गरी नेपाल कम्युनिस्ट पार्टी नेकपाले गुमाउनु हुँदैन र गुमाउँदैन किनभने कसैको मान्छेको लहरको कुरा होइन यो त नेपालको इतिहासले जन्माएको एउटा मतलब एउटा यथार्थ वास्तविकता हो होइन किनभने जनताले हेर्नुहोस् तपाईँले हेर्नुहुन्छ भने 48 सालदेखिका पछिका बहुमतको सरकार नै भनेन होइन 6-6 महिनामा 3-9 महिनामा सरकारहरू ढल्ने कुरा भयो होइन यसो गर्दाखेरि अहिले इतिहासमै सर्वाधिक रूपले कम्युनिस्टमा पनि खास गरी नेपालीहरूकै हकमा पनि हेर्दाखेरि शक्तिशाली भन्नुहोस् अथवा थाई भन्नुहोस् एउटा सरकार बनेको छ त्यसो भएको हामीलाई के लाग्दैन भने सरकारको कुरा मात्र कम्युनिस्ट पार्टीको कुरा गर्दाखेरि पनि विषय त्यही हो त्यसो भएको हामीलाई के लाग्दैन भने यो अवसरसहित जनताले भनेका समाजवादका कुराहरू जनताले सुशासनका कुराहरू जनताले स्वाधीनताका कुराहरू पुरा गर्नको निम्ति एउटा सरकारको तर्फबाट लाग्नुपर्छ सत्ताको तर्फबाट लाग्नुपर्छ भने दोस्रो कुरा यो कम्युनिस्ट पार्टीमा व्यापक बहस छलफल भए पनि हेर्नुहोस् तपाईँ चिनिया कम्युनिस्ट पार्टी एउटा मात्रै कम्युनिस्ट पार्टी देशलाई राम्रो अरबौँको जनसङ्ख्यालाई होल्ड गरेको छ भने हामीलाई के लाग्दैन भने नेपालका कम्युनिस्ट नेताहरू कहिले यही बहस भए पनि नेताहरू छलफल भए पनि तर त्यो एक दुईवटा मात्रै उछिटिएर फरक पर्ने त्यस्तो हुने कुरा पनि भएन अर्को मुख्य मैले भन्न खोजेको कुरा के भने त्यो फुट विघटनको कुरा सम्भावना देखिँदैन किन भन्दाखेरि अब त एकताको मात्रै नभएर नेपाली जनताको सपनाको पुरा गर्ने च्यालेन्जेस आइसक्यो नि त निष्कर्षमा फेरि पनि सोध्न चाहन्छु यो अन्तिम प्रश्न हो आजको यो अन्तर्वार्तामा आज जुन गर्व कम्युनिस्ट पार्टीले गरिरहेको अवस्थामा हिजोको गर्व पनि सानो गर्व त थिएन नि संविधान सभाको इलेक्सन पछि त्यो रगतको आहालबाट तत्कालीन निक्लेको अवस्था होइन बन्दुकको नालबाट निक्लिएका गोलीबाट कति नेपाली मरे होइन परिवर्तनको लागि त्यतिखेर जनताले दिएको त्यो उपलब्धि त्यो बिग साइज झनै ठुलो गर्व हुने होइन र तर त्यो गर्वलाई जसरी जोगाउनु पर्ने थियो सम्भव रहेन र अब यो दुई तिहाई नजिकको सरकार देशले के पाउँछ तपाईँले भने जस्तो होइन पहिलो कुरा त तपाईँले भने जस्तै त्यति बेला पनि गर्व थियो अहिले पनि तपाईँ गर्वानुभूति गर्नुभएको छ अघि त्यो गर्व त जोगाउन सक्नु भएन भन्ने चाहिँ क्वेसन छ नि तपाईँले भने जस्तै त्यही गर्वहरूको बिचबाट भन्नुहोस् न अथवा त्यस्तै खालका मतलब सम्भावनाको बिचबाट नै आजको यो परिस्थिति खडा भएको हो होइन ठिक छ चुनौतीहरू हरेक स्टेपहरूमा हुन्छन् हिजोको पनि थिए आज पनि हुन्छन् र भोलि पनि हुन्छन् आज पनि छन् र भोलि पनि हुन्छन् त्यसो भएको हुनाले हिजोको जुन उपलब्धिहरू थिए होइन मतलब माओवादीले गरेको उपलब्धिहरू अथवा एमाले गरेको उपलब्धि ती उपलब्धिहरूको संश्लेषण नै अबको चाहिँ एउटा एकताको आधार छ त्यसो भने अहिले पनि नयाँ उचाइमा हामीले गर्व गरेको परिस्थिति अनुसार नयाँ नयाँ ढङ्गका चाहिँ चुनौतीहरू र सम्भावनाहरूले पनि मान्छेलाई गर्वानुभूति गराउँदै जाने कुराहरू भइहाले होइन त्यसो भएको हुनाले पनि आजको ठाउँमा हामी नयाँ ठाउँमा छौँ मेजरसहित छौँ मेजोरिटी भनेको मतलब मेजोरिटी मात्रै होइन कि इस्युको हिसाबले पनि नेपाली
नेपाली जनतालाई सुशासन स्वाधीनता र समुन्नत बनाउने सब एउटा स्टेजमा छौँ, त्यस कारणले पनि गर्वानुभूति छ। दोस्रो कुरा तपाईँले जनताले के पाउँछन् भन्दाखेरि, अब मलाई लाग्छ नेपालको अहिलेको पिएम केपी कमरेड केपी शर्मा ओलीले अथवा हाम्रो अध्यक्ष कमरेड प्रचण्डले उहाँहरूका सपनाहरू उहाँहरूका छलफलहरू हेर्दाखेरि के लाग्छ भने देशलाई समुन्नत लैजाने कुरामा चाहिँ सिङ्गो पार्टी पङ्क्तिलाई, सरकारलाई अथवा राज्य संयन्त्रलाई अथवा जसरी पनि जनताको अधिकारलाई र जनताका सपनाहरूलाई, खास गरी जनताको समृद्धि सुखी नेपाली समृद्ध देशको जुन कुरा छ यसलाई पुरा गर्नको लागि सबै खालका सत्ता सरकारहरूलाई, खास गरी स्थानीय सरकारदेखि लिएर केन्द्रीय सरकारसँग संरचनालाई एकदम व्यवस्थित गर्ने, फलोअप गर्ने र जनताका एजेन्डालाई त्यसैले विकासका मूलहरू फुटाउने, जनताका चाहिँ जनतालाई चाहिँ सहुलियतहरू होइन, मतलब भने मैले अघि नै भने नि स्वाधीनता समुन्नत तपाईँको चाहिँ स्थिरता होइन शान्ति सबैलाई कायम गर्दै अगाडि बढ्ने एजेन्डा पनि भएको हुने मलाई के लाग्दैन भने ठिक छ, व्यवस्थित हुँदैछ। भर्खरै मतलब सङ्घीय प्रक्रिया भावना कानुन प्रक्रिया पनि बन्दै गरेको, मतलब सरकारका संरचनाहरू व्यवस्थित हुँदै गरेको हुनाले केही चुनौती देखिए पनि सबै परिणाम नदेखिए पनि मलाई के लाग्छ भने आगामी दिनमा यो विषयलाई, नेपाली जनताको विषयलाई, तपाईँले उठाएको क्वेसनलाई अहिलेको सरकारले खास गरी नेपाल कम्युनिस्ट पार्टीले समाधान हुन्छ यी त स्थिर जनताको आधारभूत कति समस्याको समाधान हुन्छ हुँदैन भोलिको दिन हामी ठिक हो चिरफार गर्दै जान्छौँ। आज स्टुडियोसम्म आइदिनु भयो यहाँलाई धन्यवाद। दर्शक भाइ, हामीले संवाद गऱ्यौँ आज everestetv.com को विशेष संवादमा। हामीले तिलक मल्ल क्षितिज उहाँको विशेष जिम्मेवारी कर्णाली प्रदेश 6 को उहाँ पार्टी अन्तर्गतको प्रदेश सदस्य हुनुहुन्छ र विशेष गरी नेपालको राजनीति अनि सँगसँगै राजनैतिक परिवर्तन थुप्रै परिवर्तन 7 सालमा आएको प्रजातन्त्र, 17 सालमा भएको उतार चढाव, 46 सालको परिवर्तन, 52 देखि 62 बिचमा भएको एउटा जनताको विद्रोह भनौँ, तत्कालीन माओवादीले सुरुवात गरेको जनयुद्ध, त्यसै गरी मधेस आन्दोलन रहेको छ, जनजातीय आन्दोलन रहेको छ, फरक फरक सङ्घर्ष भएका छन्। तर पनि उपलब्धि संस्थागत भएर जनताले पाउने त आधारभूत आवश्यकता हो नि, देशले विकास पाउनु पर्यो, निकास पाउनु पर्यो। आज विकास र निकास जनताको ओठमा मात्र भजिरहेको छ, हरेक राजनीतिक दल त्यो पनि एउटाको होइन, सत्तामा पुग्ने सत्ताभन्दा बाहिर रहँदाखेरि फेरि त्यही शब्द बजाउने, फेरि सत्तामा पुग्दाखेरि त्यो बिर्सिने। हामी चाहना गर्छौँ अब यसो नहोस्, देश समृद्ध बनोस्, धनी राष्ट्र बनोस्। यो देश नेपाल गहिरो भन्ज्याङ छ, अग्लो हिमाल छ अनि प्राकृतिक छटाली भरिएको यो देश नेपाल गरिब छैन भनेर नेपालीले गर्व गर्न सक्ने देश नेपालका राजनीतिक दलहरूले बनाउन सकुन्। आजको विशेष संवादबाट म जीवन ढुङ्गाना बिदा चाहन्छु, नमस्ते।